BNP Media for unlimited entertainment and news. भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 9 पलासेमा हिन्दूहरूको मान चाड बडा दशैंको शुभ अवसरमा स्लो बाइक कम्पिटिसन, सांस्कृतिक कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। यस नाइनको आयोजनामा द्रुत गतिमा होइन सुरक्षामा प्रतिस्पर्धा गरौँ भन्ने मूल नाराका साथमा सुरु भएको कार्यक्रममा वडा नम्बर 9 का अध्यक्ष उपेन्द्र केसी, नेकपा एमालेका युवा नेता तथा पूर्व उद्योग मन्त्री महेश बस्नेत, वडा सदस्य विनय महत, स्थानीय समाजसेवी शैलेन्द्र कुमार महत, एमाले वडा नम्बर 9 का अध्यक्ष ज्ञानेन्द्र खत्री लगायत स्थानीयवासीको सहभागिता रहेको थियो। कार्यक्रममा वडा नम्बर 9 का अध्यक्ष उपेन्द्र केसीले शुभकामना मन्तव्य राख्नु भएको थियो। उपस्थित युवा भाइ बहिनी तथा दिदीबहिनीहरू सबैमा विजया दशमीको अवसर पारेर वडा नम्बर 9 को तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई के खुसी लागेको छ भने हाम्रो वडा नम्बर 9 मा हिजो जुन खालको ट्रेन थियो दसैँ तिहार आएपछि युवा साथीहरू युवा भाइ बहिनीहरूलाई खोज्न जानुपर्ने, साँगामा झगडा पर्यो कि नलिनचोकमा झगडा पर्यो अथवा कुन ठाउँमा कहाँ झगडा पर्यो पुलिसकामा गएर भनिदिनु पर्ने, पुलिसकामा गएर ल्याउनु पर्ने, त्यो खालको विकृति र विसङ्गति एक जमानामा थियो। बिस्तारै यो नङखेल खास गरी पलासे नलिनचोक र जोरपाटीका युवाहरू रचनात्मक काममा आफ्ना भूमिकाहरूलाई निभाउँदै र भोलि हामी भविष्यमा के बन्ने भन्ने कुरा अहिलेदेखि सङ्केत गर्न थालेको जस्तो मलाई लाग्छ। वास्तवमा मुलुकको विकास, समाजको विकास र सिङ्गै वडाको विकास गर्ने हो भने हामी वडा अध्यक्ष लगायत केही बुढापाकाहरूले हामीले ठुला ठुला बाटा बनाउने, खाने पानी बनाउने लगायत विकास निर्माणका काम गरे पनि अबको युवाहरू जो भोलि यस ठाउँमा चाहिँ प्रौढ हुन्छ उनीहरूलाई भविष्यको मार्गदर्शन सचित्र रूपमा सचेत गराउन सकिएन भने त्यो बाटो बनेको, त्यो खाने पानीको ढल बनेको कुरालाई पनि बचाउन सकिन्न। त्यसकारण अहिलेका युवाहरूमा जुन खालको रचनात्मक क्रियाशीलता छ र भोलिको भविष्यप्रति चिन्तित छ, समाजमा आफ्नो आइडेन्टिटीलाई कसरी परिचित गर्ने र साथीभाइहरूभन्दा म के हिसाबले अब्बल बन्ने, म पढाइमा अब्बल बन्ने हो कि म खेलकुदमा अब्बल बन्ने हो कि म गायनमा अब्बल बन्ने हो कि भन्ने ढुङ्गाबाट जुन ठाउँको एउटा मनोभाव छ र एउटा प्रतियोगितात्मक एउटा आफूभित्रको एउटा प्रतिभालाई प्रस्फुटन गर्ने एउटा जमरको हुटहुटी छ, यसले सिङ्गै यो वडालाई त गति दिनेछ र आउँदा वडाको भविष्यलाई पनि राम्रो बनाउनेछ भन्ने मलाई लाग्छ। युवाहरू हरेक किसिमले क्रिएटिभ हुने, रचनात्मक काम गर्ने र आफ्नो टोल गाउँ छर छिमेकमा कसरी सफाइ गर्ने, कसरी आफूभन्दा तलका भाइ बहिनीहरूलाई माया गर्ने र आफूभन्दा सिनियर दाजु अथवा बुबा आमाहरूलाई सम्मान गर्ने भन्ने कुरा सिक्ने र आफ्नो प्रतिस्पर्धी साथीहरूलाई हरेक रचनात्मक हिसाबले म अगाडि बढ्छु भन्ने कुराको जुन खालको अहिले हुटहुटी देखिएको छ यसले मलाई लाग्छ हाम्रो नङ्किन सूर्यविनायक 9 नम्बर वडाका युवाहरूले भोलि जिल्लामा मात्रै होइन देशमै पनि एक खालको आफ्नो क्षेत्रबाट ठाउँबाट नाम कमाउनुहुनेछ भन्ने अपेक्षा आशा र बलियो विश्वास लिँदै म आफ्नो 2 शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद। कार्यक्रममा बोल्दै नेकपा एमालेका युवा नेता तथा पूर्व उद्योग मन्त्री महेश बस्नेतले युवाहरूको मनोविज्ञान आफूले बढी बुझेको हुनाले युवाहरूको तीव्र आलोचना हुने अवस्थामा युवाहरूप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने धारणा राख्नुभयो। त्यसलाई कलमा पिस्ने अनि चामल बनाएर बेच्ने त्यो खालको हुन्थ्यो। हामी दुध बटुल्ने अनि तताउने, बाक्लो बनाउने अनि दही हालेर दही जमाउने, भक्तपुर दहीको लागि नाम चलेको त्यो खालको हुन्थ्यो। तपाईँ हिसाब गर्नुहोस्, चामललाई कुटेर भुस फाँकेर बोरामा प्याक गर्दाखेरि धान किलोको जतिमा पाइन्छ त्यसलाई चामलमा रूपान्तरण गर्दा त्यो 30% 40% भ्यालु बढ्छ होला। दुधलाई लिटरको कति पर्छ, लिटरको 60-70 रुपियाँमा दुध किनेर त्यसलाई जमाएर बेच्दाखेरि दही लिटरको 120-130 पर्ला, त्यसको भ्यालु 40% 50% त्यसको मूल्य बढ्ला।
तर म एउटा उदाहरण दिन्छु. आज हामीले मोबाइल बोक्छौँ, नयाँ नयाँ मोबाइलहरू आयो बजारमा भनेर हामी मोबाइलमा कम्पिटिसन गर्छौँ. मैले एउटा मोबाइल बोकेको छु, यसको 25,000 तिरेर मैले दिने. यस्तै लेटेस्ट स्यामसङका मोबाइलहरू अहिले 7-8 अनेक खालका नामका मोबाइलहरू आइरहेका छन्. ती मोबाइलहरू लाखौँ रुपियाँसम्म पर्छ. तर जब यो मोबाइल कहिलेकाहीँ बिग्रेर हामीले खोलेर हेऱ्यौँ भने यहाँभित्र प्रयोग भएका पार्ट पूर्जा कति पैसाका होलान्? यहाँ हिसाब गर्दाखेरि मेरो विचारमा 1,500-2,000 बढीका सामान यसमा छैनन्. हाम्रो विनय मावलाई थाहा छ प्राविधिक कुरा, यहाँ 2,000 सामान होला. किन यसको 1,00,000 रुपियाँ हामी दिन्छौँ भन्दा यहाँ बुद्धिको प्रयोग छ, यहाँ सफ्टवेयरको प्रयोग छ, यहाँ टेक्नोलोजीको प्रयोग छ, यहाँ नयाँ मोडलको कुरा छ, धेरै कुरा छ. त्यसो भएको हुनाले आज कोरिया र जापान हामीभन्दा किन धेरै धनी छ भन्दा उनले 3,000 सामानलाई 1,00,000 बनाएर बेच्दो रहेछ. कति गुणा उनले त्यहाँ मूल्य जोड्यो भन्दाखेरि उसले त्यहाँ 30-40 मूल्य जोड्दो रहेछ. म एउटा अर्को प्रश्न तपाईँलाई सुनाउँछु. अमेरिकाको सिनेटमा एकचोटि सदस्यहरूलाई छाता र रेनकोट बाँड्थ्यो. छाता र रेनकोट बाँड्दा सदस्यहरूले अब्जेक्सन जनाए त्यहाँ सरकारको विरुद्ध. के भनेर विरोध गरे भने त्यो छाता र रेनकोट चाहिँ मेड इन चाइना लेखेको रहेछ. अनि उनीहरूले आवाज उठाए. आज अमेरिका यो हालतमा पुगिसक्यो, हामी सांसदहरूले ओर्ने छाता र रेनकोट पनि चाइनाले बनाएर पठाइदिनु पर्ने, आज अमेरिकाले छाता र रेनकोट पनि बनाउन नसक्ने ठाउँ पुग्यो भनेर जज डब्लु बुसलाई क्वेसन सोधे. त्यसपछि जज डब्लु बुस राष्ट्रपतिको हैसियत उसले जवाफ दिए. त्यहाँ आएर उसले जवाफ दिँदा के भने, अब अमेरिकालाई छाता र रेनकोट बनाउने फुर्सद छैन, किनभने छाता र रेनकोट बनाउनु त धेरै बनाउनुपर्छ, नाफा कम छ. अब अमेरिकाले बोइङ बनाउँछ, फाइटर प्लेन बनाउँछ, एयरबस बनाउँछ, त्यसमा हामीलाई धेरै नाफा छ. उसले उदाहरण दिए, एउटा बोइङमा 4 करोडको सामान प्रयोग होला, तर त्यो बोइङको मूल्य न्यूनतम 4 अर्ब 5 अर्ब पर्छ. यसको मतलब के हो भने अमेरिकाले 100 गुणा मूल्य वृद्धि हुने कुरा निर्माण गर्छ. तर हामी त के छ भने यसपालि तरकारी बेचेर, साग बेचेर, दुध बेचेर 25,000 रुपियाँ जोडिएको छ. सहकारीबाट अर्को 25,000 लिने, एक तल औँठी बनाउने र राख्ने, अनि एक वर्ष त्यो ऋण तिर्दैमा जाने, त्यो मूल्य नबढ्ने खालको काम, हामी भ्यालु नजोडिने खालको काममा हाम्रो इन्भेस्ट छ. छोरा विदेशमा छ, पैसा पठाएको छ, के गरौँ भन्दा एउटा सानो घर बनाऊ, बिहा गरौँ, भोज गरौँ, यस्ता खालका अनुत्पादक काममा हाम्रो खर्च गइरहेको छ. त्यसो भएको हुनाले युवा साथीहरू तपाईँहरू हुनुहुन्छ, अब युवाहरूले मूल्य वृद्धि हुने कुरा के हुन्छ? यो अगाडिको बाँसलाई 100 रुपियाँमा बेचेर अनि थाइल्यान्डबाट आएको पेन होल्डर किन्ने होइन, यो 100 रुपियाँको बाँसलाई 2,000-5,000 सामान के बनाउन सकिन्छ? यो कुरा सोच्नुपर्ने बेलामा हामी सब त्यो ढङ्गले अगाडि बढ्यो भने मात्रै हामी समृद्ध हुन सक्छौँ. इन्डियाले हामीलाई नाकाबन्दी लगायो, हामी बोल्न सकेनौँ. यदि कल्पना गरौँ त हाम्रो 84,000 मेगावाटको बिजुलीमध्ये बिहार र उत्तर प्रदेशमा 10,000 मेगावाटको बिजुली हामीले दिएका थियौँ भने मोदीले हामी के भन्न सक्थ्यौँ भने त्यो पेट्रोल पठाउँछौँ कि तिम्रो बिहार र उत्तर प्रदेशले एउटा स्विच दबाइदिएको घरमा अँध्यारो बनाइदिउँ मोदीजी भन्दा कुनै हालतमा उसले नाकाबन्दी गर्न सक्ने थिएन. केपी ओलीले त्यही कुरा ल्याएको हो. केपी ओलीले भनेको कुरा त्यही हो, मुलुकलाई समृद्ध बनाउनको लागि भारतको नाकाबन्दी विरुद्ध म दृढताका साथ उभिन्छु. तिमीले नेपाली जनतालाई दुःख दिएर ग्यास नदिएर, पेट्रोल नदिएर, खाना नदिएर, खाद्य सामग्री नदिएर नाकाबन्दी लगाउने म तिम्रो देशको भ्रमण कुनै हालतमा स्वीकार्दिनँ भनेर जुन अडान लिएर नाकाबन्दी खोलेर मात्रै भारत जाने एउटा स्थिति बन्यो. उनले कलकत्ता बन्दरगाह र हिन्द महासागरबाट आउने हाम्रो सारा सामानलाई भारतले ठप्प गरिरहँदा उनले त्यसलाई च्यालेन्ज दिएर प्रशान्त महासागरसँग हाम्रो लिङ्क जोडेर चाइनासँग व्यापार तथा पारवन सन्धि गरे. केरुङ लुम्बिनी रेलमार्ग ल्याउने कुरामा सम्झौता गराए. पूर्व पश्चिम रेलमार्ग अनि लुम्बिनी काठमाडौँ रेलमार्ग ल्याउने कुरामा सहमति गराए. खानीका अन्वेषणहरू गराउने कुरा गरे. त्यति मात्र होइन, हाम्रो के अरे हिन्द महासागर प्रशान्त महासागरमा नेपालको झन्डा बोकेको पानी जहाज उडाउने र त्यसबाट पनि हाम्रो स्रोतलाई बटुल्ने यो तहको योजनाका साथ नेकपा एमाले अगाडि आयो. त्यस पछाडि यो सतीले सरापेको देश भनेर बुढापाकाले भनेको जस्तो, त्यस पछाडि अब यसले एक छत्र राज्य गर्ने भयो, अब एमाले मै मुलुक हुने भयो भनेर अन्य दलका साथीहरू मिलेर जुन ढङ्गले केपी ओलीको सरकारलाई बहिर्गमन गरेर अहिले नयाँ सरकार आइरहेको छ, नयाँ सरकारको बारेमा मैले धेरै कुरा भन्नै पर्दैन. संसारको सबभन्दा धेरै मन्त्री परिषद भनेको श्रीलङ्कामा रहेछ, 60 जनाको बनाएको रहेछ महेन्द्र राजपक्षेले. अब 3 जना मन्त्री थपे पछाडि हामी मन्त्री परिषदमा विश्वको रेकर्ड, गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नेपालको मन्त्री परिषदको नाम
दर्ज हुँदैछ यो पनि अब धेरै दिन कुर्न पर्ला जस्तो मलाई लाग्दैन. अस्ति एउटा साथीले व्यङ्ग गर्दै हुनुहुन्थ्यो बानेश्वरमा भेट भयो तपाईँ कहाँ गएर आउनुभएको भनेको म उताबाट आएको के अरे दरबार मार्गबाट आएको बानेश्वर ट्याक्सी कुरेको तिनवटा मन्त्रीको गाडी गइसक्यो ट्याक्सी आउँदैन यस्तो हालत हो मैले त आज मन्त्रीको गाडी तिनवटा गऱ्यो उनको अगाडि तर एउटा ट्याक्सी आएन अरे त्यसो भएको हुनाले यो खालको अवस्थाको दिशामा बसेको छु भनेर उहाँले व्यङ्ग गर्दै हुनुहुन्थ्यो. कार्यक्रममा महिला र पुरुष गरी जम्मा 37 जना प्रतियोगीले स्लो बाइक कम्पिटिसनमा भाग लिएका थिए. पुरुषतर्फ 2:39 100 मिटर पार गर्दै रूपेश कार्की विजेता बने भने दोस्रो स्थान सरोज पन्थले हात पार्दा दिवस महत तेस्रो भए. विजेताहरूलाई क्रमशः 5,000, 3,000, 1,500 नगदसहित मेडल र प्रमाणपत्र हस्तान्तरण गरिएको थियो. यस्तै 45 वर्ष माथिको विधामा ज्ञानेन्द्र खत्री प्रथम हुँदा देवी महत दोस्रो हुनुभयो. विजेताहरूलाई क्रमशः 2,000, 1,500 नगदसहित मेडल र प्रमाणपत्र हस्तान्तरण गरिएको थियो. म यो पनि आह्वान गर्न चाहन्छु र फेरि एकपटक म आयोजक भाइहरूलाई मलाई यो महत्त्वपूर्ण अवसरमा प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु. आज फुलपातीको दिन भएको हुनाले अन्य त धेरै कार्यक्रमहरू व्यस्तता भएको हुनाले मैले उद्घाटन समारोहमा म सहभागी हुनेछु. तपाईँहरूको प्रमाणपत्र वितरण तथा समापन समारोहमा हाम्रो प्रमुख अतिथिको हैसियतले हाम्रो वडा अध्यक्ष उपेन्द्र केसीज्यू बस्नुहुनेछ. मैले यति नै कुरा तपाईँहरू सामु राख्दै मेरो भनेर रिटुङ्गेछु. हस्त धन्यवाद नमस्ते.